Okay, now the next alphabet we are coming to Mem, अब हामी अर्को वर्णमालामा आएको छौँ जुन चाहिँ मेम हो, which is the number 40. जुन चाहिँ अङ्क 40 मा पर्छ। And it's so very practical. See, the Bible is so practical. अनि हाम्रो जीवनमा यो बाइबल चाहिँ एकदमै हाम्रो जीवनमा लागू हुने कुराहरू मात्रै छ। Mem means water. मेम भनेको त्यो वाटर पानी हो। And Genesis 7:17 says, उत्पत्ति 7 को 17 ले भन्छ, for 40 days there was a flood of water. अनि त्यसपछि 40 दिनसम्म चाहिँ बाढी थियो। Okay, and the people in the flood died, but 8 family members of Noah, they were in the ark, they lived. अनि सबैजना जुन जहाज भन्दा बाहिर थियो सबैजना मरे, अनि त्यसपछि जुन जहाज भित्र थियो नोआको परिवार उनीहरू सबै बाँचे। Okay, so Mem means water. अनि मेम भनेको चाहिँ पानी हो। Mem also means chaos. मेम भनेको चाहिँ एकदमै खलबडी पनि हो। Okay, those 40 days, all the wicked people died. अनि यो 40 दिनसम्म चाहिँ सबै दुष्ट मान्छेहरू चाहिँ मरे। And those who followed God's word, they lived. अनि जसले परमेश्वरको वचनलाई पछ्याएको थिए उनीहरू मात्र बाँचे। So what is the number 40? अनि 40 अङ्कले के जनाउँछ? It's the number of testings, अनि त्यो भनेको चाहिँ जाँच गर्ने अङ्क हो। trials, अनि त्यसपछि what do you call it? समाधान, Pariksha, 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 and then tribulations. अनि त्यसपछि सङ्कट, Satawat, होइन? Tribulation, सङ्कष्ट, हाम्रो महान सङ्घर्ष आउँदैछ याकुबको लागि याकुबको सङ्कष्ट आउँदैछ होइन, तर हाम्रो सङ्घर्ष होइन, यो चाहिँ महासङ्घर्ष। तर हामी चाहिँ महा पाउँदैन, तर सङ्घर्ष पाउँछ। हामीले सङ्कष्ट पाउँछ। Okay, so they get great tribulation, the Jews, the Israel, Jacob. अनि यो यहुदीहरूले चाहिँ उनीहरूले चाहिँ महासङ्कष्ट पाउँछ त्यति बेलामा चाहिँ। Okay, but we are right now getting tribulation. तर हामीहरूले अहिले पृथ्वीमा बसिरहेको बेला सङ्कष्ट चाहिँ पाइरहेको छ, तर महामा चाहिँ पाउँदैन। See, many people don't read the Bible verse carefully. अनि कतिजना मान्छेहरूले चाहिँ राम्ररी यो बाइबलको पदहरू पढ्दैन। They say, what? We will not go through tribulation. Of course, we'll also go. The Jews also will go through. अनि उनीहरूले भन्छन् ए के हामी चाहिँ अब परमेश्वर दोस्रो आगमन हुने बेलामा चाहिँ हामी सङ्कष्टमा भएर जाँदैनौँ त भनेर भन्छ। Oh, we'll also go through the Antichrist reign. अनि हामी पनि जान्छौँ के क्रिस्ट विरोधी आगोलाई हामी पनि हुन्छ त्यहाँ। That's wrong teaching. तर त्यो चाहिँ एकदमै गलत। We all go through tribulation. हामी सबैजना दिनदिनै सङ्कष्टमा गइरहेको हुन्छ। But the Jews, तर यहुदीहरू चाहिँ Jacob, उनीहरू चाहिँ याकुबको or Israel, इजरायल या याकुबको पुस्ता they'll go to the what do you call the big tribulation. उनीहरू चाहिँ महासङ्कष्टमा जान्छ उनीहरू Okay, त्यति बेला यहुदीहरू। the biggest tribulation the world has ever known. They'll go through that. अनि संसारले अहिलेसम्म सबभन्दा ठुलो सङ्कष्ट सबभन्दा महान सङ्कष्ट नदेखेको सङ्कष्टबाट उनीहरू जान्छ। It's time of Jacob's trouble, not the time of the church's trouble. त्यति बेला चाहिँ याकुबको सङ्कष्ट भनेको छ, त्यो चाहिँ याकुबको सङ्कष्ट हो, त्यो चाहिँ मण्डलीहरूको सङ्कष्ट होइन। Same way, if you look at Joshua 5:6, योसु 5 को 6 मा हेर्नुभयो भने it takes few days from Egypt to Canaan. अनि मिश्रदेखि कनानसम्म जानलाई चाहिँ केही दिनहरू मात्रै लाग्छ खास। But because of their testings, तर उनीहरूलाई जाँच गरेको कारणले their गर्दा trials, उनीहरू के अरे परीक्षामा परेको कारणले गर्दा their चाहिँ tribulations, उनीहरू सङ्कष्टमा परेको कारणले 40 years they roamed in the desert. उनीहरूलाई 40 वर्ष लाग्यो मरुभूमिमा त्यतिकै घुम्दै बसे So उनीहरू। what does 40 mean? 40 भनेको के हो? If you are a Christian, तपाईँ विश्वासी हुनुहुन्छ भने चाहिँ you will go through trials. तपाईँ त्यो जाँचहरू भएर जानुहुनेछ। You will go through testings. तपाईँलाई त्यो परीक्षाहरू आउने छन्, You will go through tribulations. तपाईँलाई सङ्कष्टहरू पनि आउनेछ। But you will become pure like gold for God. तर पछि गएर चाहिँ तपाईँ एकदम सुन जस्तो शुद्ध भएर आउनुहुन्छ। You will become pure like silver for God. तपाईँ त्यो चाँदी जस्तो शुद्ध भएर आउनुहुन्छ। Okay, so this is the time of tribulation. So you look at Matthew 4:2. अनि तपाईँले मत्ती 4 को 2 हेर्नुभयो भने For 40 days after the resurrection to the ascension of Jesus, he met with his disciples. अनि पुनरुत्थानको दिनदेखि स्वर्ग जानुभन्दा अगाडि चाहिँ 40 दिनसम्म चाहिँ उहाँको चेलाहरूसँग हुनुहुन्थ्यो पृथ्वीमा। So what is 40? 40 को अर्थ चाहिँ के भयो? It means tests, अनि त्यो भनेको त्यो जाँच हो, their trials, अनि त्यो भनेको त्यो परीक्षा हो, tribulations. त्यो भनेको सङ्कट हो। But more than that, त्यो भन्दा पनि अझै ठुलो चाहिँ it's a time where, like Jesus proved that he was alive for 40 days. अनि त्यसपछि यसुले चाहिँ यो जनाउनु भयो कि उहाँ चाहिँ 40 दिनसम्म जिउँदो हुनुहुन्थ्यो भनेर पृथ्वीमा। You will also prove that you are a true believer through trials, testings, and tribulations. अनि त्यसपछि तपाईँ पनि
तपाईले पनि अरूलाई जनाउन सक्नुहुन्छ कि तपाई त्यो असल विश्वासी हो भनेर जुन त्यो जाँच परीक्षा संकटबाट भएर जाने बेला तपाई म अझै पनि उभिरहेको छु भनेर तपाईले देखाउन सक्नुहुन्छ Before I got married, उहाँको विवाह हुनुभन्दा अगाडि there were a lot of problems with my wife's family. अनि उहाँको श्रीमतीको परिवारसँग चाहिँ एकदमै समस्याहरू भइरहेको थियो And I had to fast and pray. अनि म चाहिँ एकदमै उपवास गरेर प्रार्थना गर्न पर्थ्यो And at one time, my wife and myself also, wife to be, she decided, no, if God brings you to me, I'll come. But she tore up all my letters, burnt all my letters, and cut her relationship with me. अनि त्यसपछि एकचोटि यस्तो समय पनि आयो कि विवाह हुनुभन्दा अगाडि चाहिँ उहाँले उहाँको श्रीमतीले हुनेवाला श्रीमतीले भन्नुभयो अब परमेश्वरले चाहनुहुन्न भने हामी बिहे हुँदैन होला भनेर उहाँको सबै चिठीहरू च्यातिदिनु भयो सबै कन्ट्याक्टहरू सबै डिलिट गरिदिनु भयो एकदमै उहाँ चाहिँ सम्पर्कविहीन हुनुभयो And I also prayed. उहाँ पनि प्रार्थना गर्नुभयो त्यसपछि Say, Lord, my wife is my Isaac. I put her on the altar. अनि मैले भने प्रभु मेरो हुनेवाला श्रीमती चाहिँ मेरो लागि चाहिँ इसाक जस्तै हो म चाहिँ उहाँलाई वेदीमा चढाइदिन्छु If you provide, तपाईले जुटाउनु भयो भने then I will marry her. म विवाह गर्छु And I was fasting and praying. अनि म उपवास गर्न थालेँ प्रार्थना गर्न थालेँ 7 times I went. 7 चोटि म गएँ उहाँको गाउँमा But on the 5th time, तर 5औं चोटिमा चाहिँ the Lord said, परमेश्वरले भन्नुभयो go to the pastor. पास्टरलाई गएर भेट्नुहोस् भन्नुभयो Go to the local church. अनि त्यहाँको स्थानीय मण्डलीको पास्टरलाई गएर भेट्नु So I called Pastor Joseph. मैले पास्टर युसुफलाई कल गरेँ And he said, come, I want to talk to you. I didn't meet you at all. अनि I heard about all these things अनि happening. मैले भने मैले तपाईँलाई भेटेकै छैन मैले यत्रो कुराहरू सुनिरहेको छु तर थाहा नै छैन एकचोटि आउनुहोस् मलाई आएर भेट्नुहोस् So I went with hope. अनि म त एकदम आशा लिएर एकदम गएको थिएँ And as soon as I went there, त्यहाँ म पुग्ने बित्तिकै he said, he prayed with me. उहाँले भन्नुभयो उहाँ मसँग बसेर प्रार्थना He गर्नुभयो says, don't worry, the family of God is with you. अनि उहाँले भन्नुभयो ठिकै छ तपाईँ चिन्ता नलिनु हाम्रो मण्डली परिवार तपाईँको साथमा हुनुहुन्छ So he called my wife Reshma. अनि उहाँले चाहिँ उहाँको हुनेवाला श्रीमती रेशमालाई चाहिँ फोन गर्नुभयो She was in another city. उहाँ चाहिँ अर्को सहरमा हुनुहुन्थ्यो She had tooth pain. उहाँको त्यो दाँतमा समस्या She भइरहेको was थियो coming to the doctor. अनि उहाँ त्यो सहरबाट चाहिँ डक्टरलाई भेट्नको लागि यतापट्टि आइराख्नु भएको And थियो Pastor Joseph said, after you finish doctor, don't go back there, come here. अनि पास्टरले भन्नुभयो तपाईँ डक्टरलाई भेट्न आउनुहोस् तर डक्टरलाई भेट्न आएर चाहिँ फेरि फर्केर नजानुहोस् यहाँ मण्डलीमा आउनुहोस् भन्नुभयो And they came, अनि she उहाँहरू came, आउनुभयो and we met with the family, अनि पुरै परिवारसँग भेट्यो त्यति बेलामा and then we fixed the engagement day. अनि त्यसपछि अब कहिले चाहिँ मगनी गर्ने हो त्यो दिन चाहिँ हामीले निर्णय गर्यो So 6th time I came, अनि छैटौँचोटि फेरि आएँ म I got engaged to her. त्यो छैटौँचोटिमा चाहिँ म मगनी भयो हाम्रो And the 7th time, त्यसपछि 7औं चोटिमा we were चाहिँ married. विवाह भयो But how did my test and my trial and my tribulations, how did I come out of them? अनि उहाँले चाहिँ उहाँको जाँचबाट उहाँको परीक्षाबाट उहाँको सङ्कटबाट चाहिँ उहाँ कसरी त्यो निस्केर आउनुभयो बाहिर I did 40 days of fasting. उहाँले त्यो 40 दिनको उपवास गर्नुभएको थियो And I fasted for 40 days. उहाँले त्यो 40 दिन उपवास Then गर्नुभयो God said, another 40. अनि परमेश्वरले भन्नुभयो होइन होइन अझै अर्को 40 दिन पनि गर I fasted 40 days. Then again I stopped. Then again I started 40 days. त्यसपछि 40 दिन दुईचोटि 40 दिन गर्नु Then after that I got engaged. अनि I got married. त्यसपछि चाहिँ उहाँ मग्नी पनि भयो त्यसपछि विवाह पनि The भयो local church stood by me. त्यसपछि स्थानीय मण्डली चाहिँ मेरो साथमा खडा हुनुहुन्थ्यो So त्यति बेला। 40 is a time of fasting. It's time of testing. अनि त्यो 40 भनेको चाहिँ जाँचको समय हो 40 भनेको चाहिँ परीक्षाको समय हो See, we think what is 40? For what is fasting? अनि हामीले सोचौँ न कि यो उपवास भनेको के थियो र It's like, can I hold your hand? Yeah. It's like twisting God's hand. अनि त्यसपछि उपवास भनेको चाहिँ परमेश्वरको हात यस्तो बङ्गाउनु हो क्या मलाई दिनुहोस् अनि मलाई दिने हो कि नदिने दिएन भने मैले म फास्टिङ छोड्दिनँ बुक हडताल होइन फास्टिङ नट फास्टिङ बट फास्टिङ टु डेथ Yes, sir. इफ यु डोन्ट गिभ मी दिस द्याट इज नट फास्टिङ अनि त्यो चाहिँ उपवास होइन है तपाईँले दिएन भने कि होइन म त अब यस्तो गरेर अब म भोकै बस्छु अब खानै खाँदिनँ दिनै पर्छ जसरी भने त्यो चाहिँ होइन हो चाहिँ धम्की दियो प्रभुले होइन द्याट्स नट फास्टिङ त्यसलाई चाहिँ फास्टिङ हुन्छ फास्टिङ इज यु आर गोइङ थ्रु अ टेस्ट यु वान्ट टु गेट क्लोज टु गड अनि उपवास भनेको चाहिँ
तपाईँ एउटा समस्या भएर घर जानुहुन्छ, तपाईँलाई एउटा जाँच आउँदैछ अनि तपाईँ चाहिँ परमेश्वरसँग म प्रभु अझ तपाईँसँग नजिक हुन And चाहन्छु as you भनेर fast and pray, जसरी तपाईँ उपवास गरेर प्रार्थना गर्नुहुन्छ, God will give you His idea how to do it. Like He gave Noah the idea to build a boat. अनि त्यति बेलामा चाहिँ परमेश्वरले तपाईँलाई एउटा आइडिया हालिदिनुहुन्छ, दिमागमा एउटा सोच हालिदिनुहुन्छ कसरी चाहिँ गएर त्यो समस्याको समाधान भनेर। जस्तै नोआलाई चाहिँ परमेश्वरले समस्याको समाधान गर्नको लागि चाहिँ जहाज बनाउनको लागि आइडिया दिनुभयो, त्यस्तै